काङ्ग्रेसी नेतृत्व चाहिन्छ यो संविधान बचाउँदै नेपालको समृद्धि नेपालको विकास भौतिक पूर्वाधारदेखि लिएर यहाँका शिक्षा स्वास्थ्य जुन समस्या छन् ती समस्यालाई समाधान गर्नलाई काङ्ग्रेस बिना अरूले गर्न सक्दैन भन्ने कुरा चाहिँ प्रमाणित भएको छ त्यसकारण स्थानीय तहको चुनाव वैशाख 30 गतेको चुनाव एकदम अत्यन्त सोचबुझका साथ नेपाली जनताले 753 स्थानीय तहमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा गठबन्धन भएका दल गठबन्धन भएका पार्टीका साथीहरूलाई पनि विजयी बनाउने जसरी पनि यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्ने खालको चाहिँ बाटो चाहिँ क्लियर हुन्छ अब तपाईँहरू अब पाँच दलीय गठबन्धन भएर अब स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुनुहुन्छ अब लुम्बिनी प्रदेशमा यसको तयारी कस्तो छ के गर्नु भएको छ तपाईँहरू यो टिकट बाँडफाँडको प्रक्रिया कहाँनिर पुगिसकेको छ लुम्बिनी प्रदेशको अहिलेसम्मको स्थिति के हो भने हाम्रो चाहिँ पार्टीले अहिलेसम्म पार्टीको विधानअनुसार हामी एक महिना अगाडि 11-12 गते हामी नोमिनेसन फर्म दर्ता गर्ने भनेको छ 11 गतेभन्दा पहिल्यै चैत 11 गतेसम्म हामीले चाहिँ हाम्रो विधान त मूल विधान अनुसार नै जानुपर्ने त्योसम्म हामीले टिकटको घोषणा गर्नुपर्ने जो उम्मेदवार हुन् उम्मेदवार घोषणा गरेर अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा चाहिँ हामी चाहिँ यो गठबन्धनका कारणले गर्दा हामी विभिन्न खालका छलफल गर्नुपर्ने केही साथीहरूलाई उम्मेदवारी घोषणा गरिसक्ने अब भोलि चाहिँ त्यो ठाउँमा अर्कै साथीहरूलाई अर्कै पार्टीका साथीहरूलाई दिनुपर्ने परिस्थिति आयो भने फेरि कतै समस्या आउँछ भनेर नेतृत्व तहले त्यही रूपमै अलि केही कुरा चाहिँ रोकेको अवस्था हो अब चाहिँ हामी ढिलो नगरी अब छिटोभन्दा छिटो प्रक्रियाहरू छिटो अगाडि बढाएर जहाँ सर्वसम्मत हुन्छ सर्वसम्मत तरिकाले जहाँ चाहिँ विधानसम्मत जसरी सिफारिस गर्ने भनेको छ त्यो सिफारिस हुने कुरामा सिफारिस भइसकेपछि हामीले तहगत रूपमा ओडाको टिकट सङ्घीय निर्वाचन क्षेत्र प्रतिनिधिसभा क्षेत्र सङ्घीय निर्वाचन क्षेत्रीय सभापतिको नेतृत्व संसदीय बोर्डले निर्णय गर्ने हो त्यसकारण त्यो तहले त्यही नै निर्णय गर्नुपर्नेछ त्यही रूपमै तयारी अवस्थामा पार्टीका क्षेत्रीय कार्य समितिले संसदीय बोर्ड बनाएर बसेको अवस्था छ र त्यस्तै पालिका गाउँपालिकाको टिकट चाहिँ जिल्ला कार्य समितिले गर्नुपर्ने छ जिल्ला कार्य समिति संसदीय बोर्डले संसदीय बोर्ड बनाएर सबै कुरा तयारी अवस्थामा रहेको छ त्यस्तै प्रदेश कार्य समितिले यहाँका नगरपालिका उपमहानगरपालिका टिकट जिल्ला समन्वयको प्रमुख उपप्रमुखको टिकट चाहिँ प्रदेश कार्य समितिले विधानअनुसार चाहिँ गर्नुपर्नेछ र त्यो पनि हामी पूर्ण रूपमा तयारी छौँ र त्यही रूपमै हामी छिटोभन्दा छिटो निर्णय गर्ने हाम्रो पार्टीका साथीहरूलाई निर्णय गर्ने प्रक्रियामा छौँ त्यसमा समस्या भएन तर चाहिँ हामी गठबन्धन गर्दै गर्दा यहाँ सबै कसरी गठबन्धन गर्ने त मोडालिटी अहिले केही मापदण्ड आएको छ अहिले केन्द्रीय पाँच दलले शीर्ष नेतृत्वबाट एउटा खालको तय गरेर त्यो खालको मापदण्ड पनि आएको छ त्यो मापदण्डलाई केन्द्रबिन्दु बनाएर त्यहाँको अवस्था स्थानीय तहको त्यहाँ अहिलेको साङ्गठनिक ढाँचा र त्यहाँको अवस्थाअनुसार आवश्यकताअनुसार हामीले पार्टीका अन्य पार्टी साथीहरूसँग छलफल गर्दै विभिन्न तहमा विभिन्न पार्टी फरक फरक ढङ्गले पनि हामी छलफल गरिरहेछौँ छलफल गर्दै हामी अगाडि बढेका छौँ त्यही रूपमै अगाडि बढ्ने त्यही रूपमै हामी चाहिँ एउटा खालको समाधान गर्ने जुन उद्देश्यका साथ हामी गठबन्धन गर्न गर्दैछौँ गठबन्धन गर्ने खालको चाहिँ सोचका साथ अगाडि बढेको छौँ त्यो उद्देश्य प्राप्तिका लागि हामी सबै दलले विशेष गरी हामी पाँचै दल गठबन्धनमा सम्मिलित हुने दलका नेता सम्बद्ध तलसम्म चाहिँ एकदम विशेष गरी सोचेर अब परिस्थिति हामीले जुन खालको गठबन्धन गर्न खोजेको जुन सफलता हासिल गर्न खोजेको जुनलाई संस्थागत गर्न खोजेको जसरी हामी नेपालको अप्रजातान्त्रिक तरिकाले अथवा यो संविधानकै धज्जी उडाउने गरी अर्को शक्ति सल्ब लायो होइन अलोकतान्त्रिक तरिकाले गयो कब्जै कब्जा भ्रष्टाचारै भ्रष्टाचार सारा देशलाई नै तस टस हुने गरी अगाडि बढ्यो त्यसकारण त्यो शक्तिलाई अगाडि बढ्न नदिने उद्देश्यका साथ हामी पाँच गठबन्धनले दल गठबन्धन गर्नुपर्छ भन्ने गरेका छौँ र त्यो सफलताका लागि सबै जिम्मेवारी भएर अगाडि बढ्ने आवश्यकता छ त्यो आवश्यकता महसुस गरेर सबै दल का नेताहरू त्यही रूपमा अगाडि बढ्नुहुन्छ र त्यही रूपमै हाम्रो छलफल पनि भइरहेछ सभापतिज्यू अब 109 स्थानीय तह रहेको लुम्बिनी प्रदेशमा 2074 चुनावलाई हेर्दाखेरिमा तपाईँहरूले जम्मा 33 सिट मात्र त्यही पनि 33 प्रमुख पद मात्र जितेको अवस्था रहेको छ अब यो बाँडफाँडको आधार पनि यही तपाईँहरूको पहिला जति स्थानमा जित हासिल गरेको छ त्यसको आधारमा गर्ने तय गर्नुभएको छ कि कस्तो रहनेछ यस्तो छ अब अहिले केन्द्रीय मापदण्डले जितेको ठाउँमा त जितेको भइहाल्यो होइन त्यसपछि हामी हारेको ठाउँमा
सेकेन्ड पोजिसनमा भएको र अरू पार्टीले जितेको हामीसँग हाम्रो विरोधी पार्टीले जितेको त्यो ठाउँमा पनि हामी जसको सेकेन्ड पोजिसन छ मधुवार त्यो हेरिन्छ त्यसरी जाने भन्दाखेरि धन्यै 42-43 ठाउँमा हाम्रो चाहिँ सेकेन्ड पोजिसन छ काङ्ग्रेसको 42-43 ठाउँमा हामी सेकेन्ड पोजिसन छौँ र अहिलेको सङ्गठनिक ढाँचा हेर्ने भने काङ्ग्रेसको राम्रो छ यो प्रदेशमा त्यसकारण पनि हाम्रो नेतृत्व सायद 75-80 ठाउँ हाम्रो नेतृत्वमा हामी चुनाव लड्छौँ त्यसकारण यो रूपमै छलफल भइरहेको छ लाग्छ मलाई यो कहिलेसम्म भन्दा पनि हाम्रो चाहिँ अहिले होइन 11-12 गते नोमिनेसन गर्नु पऱ्यो हामीले चाहिँ सात कम्तीमा ढिलोमा 5-7 गतेभित्र हामीले सबै कुरा क्लियर गरेर टिकट दिने साथीहरूलाई पनि टिकट दिएर अगाडि बढ्नुपर्ने परिस्थिति छ त्यही रूपमै हामी घनिमित रूपमा छलफल चलाइरहेछौँ र आज भोलि हामी रात दिन हाम्रो यो 12 प्रदेश यो प्रदेशका 12 जिल्लामा प्रतिनिधिसम्म खटाएका छौँ हाम्रो त्यहाँ लुम्बिनी प्रदेशका सदस्य साथीहरू जिम्मेवारी साथीहरू नेताहरूलाई त्यो प्रदेशमा होइन त्यो चाहिँ जिल्लामा समन्वयकारी भूमिका खेल्दिन जिल्ला सभापतिको नेतृत्वमा त्यहाँ चाहिँ गठबन्धनको छलफल गर्ने त्यो छलफलबाट निष्कर्ष निक्लिएको कुरालाई त्यहाँ सिट बाँडफाँड अथवा कसरी जान सकिन्छ त्यहाँको आधार के हो भनेर हामी छुट्याउने अगाडि बढ्ने कुरा छन् त्यसकारण त्यो रूपमा हामी गइरहेका छौँ हजुर अब तपाईँहरूले गठबन्धनमा भएका 5 स्तरीय बाहेक अब अस्ति बसेको बैठकले पनि र हिजो केन्द्रीय समितिको बैठकले पनि निर्णय गरिसकेको अवस्था रहेको छ अरू दलहरूसँग तालमेल गरेर नजाने पक्षमा हुनुहुन्छ किन तपाईँहरू अरू दलहरूसँग पनि स्थानीय तहमा आवश्यकताको आधारमा तालमेल गर्न सकिन्थ्यो होला अलिक बलियो बनाउन सकिन्थ्यो होला होइन आवश्यकता आधारमा तालमेल गर्न सकिन्थ्यो होला जुन उद्देश्यको साथ हामी आवश्यकताको आधार हामीले अहिले विशेष गरी शीर्षस्थ नेतृत्वले हामी विशेष गरी चैत 11 गतेदेखि 15 गतेको केन्द्रीय समितिको नेपाली केन्द्रीय समितिको बैठकमा हाम्रा विभिन्न खालका तर्क वितर्क उठे गठबन्धन गर्दा के आवश्यकता कस्तो अवस्था अनुसार गर्ने किन गर्ने गर्ने हो त कसै कुन मापदण्डमा गर्ने होइन कुन मेरो कुरा के स्पेसल गठबन्धन गर्ने मोडालिटी त हुनु पर्यो नि त हामी अब हाम्रो उदाहरण दुईवटा कुरा थियो मेरो चाहिँ कुरा के हो पहिलो कुरा त नेपाली काङ्ग्रेस जस्तो पार्टी गठन नगरेर जानुपर्छ भन्ने मान्यता एउटा कुरा थियो सिद्धान्त कुरा चाहिँ मेरो त्यो पनि थियो र त्यसमै प्लस गठबन्धन गर्नुपर्छ भने गठबन्धन गर्दा हाम्रो 10,000 भोट हुने पालिका नेपाली काङ्ग्रेसको 10,000 भोट हुने पालिका र 1,000 भोट हुने के अरे 10,000 नेपाली काङ्ग्रेसको 10,000 भोट हुने अर्को पार्टी साथीहरूलाई प्रमुख मानेर कसरी जान सकिन्छ 10,000ले लिड गर्ने होला नि त्यहाँको प्रमुख उपप्रमुख काङ्ग्रेस लिने होला नि त्यस कारण ठिक छ 1,000 सट्टा होइन 10,000 एउटा पार्टीको छ अर्को पार्टीको 9,000 छ 8,000 छ भने त्यहाँ केही तलमाथि मिलाउन सक्यो मान्न सक्यो तर एकदम 10,000 को फरकमा डिफ्रेन्स एउटा पार्टीको लिड छ त्यहाँ तर त्यहाँ चाहिँ अर्कै पार्टीले चाहिँ अब त्यहाँ नेतृत्व दाबी गर्छ भने कसरी गठबन्धन हुनसक्छ त्यस कारण यो गठबन्धन फलदायक हुँदैन भनेर मेरो कुरा हो त्यस कारण अहिले मापदण्ड अनुसार अहिलेको जुन केन्द्रीय शीर्षस्थ नेतृत्वले मापदण्ड पठाएको छ निर्णय गरेर मापदण्ड पठाउनु भएको छ त्यो निर्णय अनुसार यदि सच्चा मनले त्यो निर्णय अनुसार यदि त्यही मापदण्ड अनुसार जाने हो भने हामी सबै कुरा मिल्न सक्छ मिल्छ 500,000 मत तलमाथि हुँदा प्रतिस्पर्धा छ कुनै पार्टीसँग भनौँ हाम्रो गठबन्धन पार्टी साथीहरूसँग 500 मत मात्रै कम छ 1,000 मात्रै मात्र काम थियो कम छ हाम्रो बढी छ भने हामी छोड्नमै त त्यहाँ चाहिँ हामी गर्न सक्छौँ तर उहाँहरू 10,000 फरक हुनुहुन्छ 10,000 मत तल हुनुहुन्छ त्यहाँनिर हामी होइन त्यस कारण त्यहाँ चाहिँ लगेर त्यहाँ लगेर उहाँहरूलाई नेतृत्व दिएर 20,000 मत चाहिँ लाई 2,000 मत लगेर 2,000 मतवालालाई नेतृत्व मानेर 20,000 मतवालाले 2,000 मतवाला हाल्दा त चाहिँ समस्या हुन्छ सबै गठबन्धनमा सबै पार्टीका सबै साथीहरूले भोट हाल्छन् भन्ने पनि छैन जहाँ 20,000 मान्छेले 25% पनि हालेन भने 5,000 त भोट फुस्क्यो नि त त्यस कारण 2,000 मान्छे 2,000 मतदाताका 25% हालेनन् भने त 500 त जाने 1,500 त आयो नि त त्यस कारण त्यो आधार बनाएर हामीले सिट बाँडफाँड गर्नुपर्छ भन्ने मान्यता आज पनि छ मेरो त्यस कारण त्यो रूपमै हाम्रो छलफल छ त्यही रूपमै हामी निष्कर्षमा पुगेर एउटा सार्थक परिणाम चाहिँ लिनलाई प्रयत्न छ अब यो गठबन्धन भइसकेपछि कङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ है भन्ने पनि अब धेरै कार्यकर्ताको आवाज पनि उठिरहेको अवस्था रहेको थियो र अहिले पछिल्लो समयमा स्वतः स्फूर्त रूपमा कङ्ग्रेसबाटै र माओवादीबाटै हेरौँ
अरु पार्टीबाट गठबन्धनका अरु दलहरुबाट हेरौ स्वतः स्फूर्त रूपमा आफ्नो नै उम्मेदवारी घोषणा गरिरहेको अवस्था पनि रहेको छ हैन कतिपय ठाउँमा त्यो घोषणा गरिसकेको गरिरहेको अवस्था असन्तुष्टि पनि जनाइरहेको हैन असन्तुष्टि असन्तुष्टि तपाईकै रोल्पा जिल्लामा हेरौ तपाईकै गृह जिल्ला हैन रोल्पा जिल्लामा हेर्दाखेरिमा पनि त्यहाँ सम्मानजनक बाटफाट भएन भने हामी स्वतन्त्र भएर पनि उठ्छौ भन्ने कुरा पनि आइन त्यो कुरा चाहिँ स्वाभाविक रूपमा पार्टीका साथीहरु मेहनत गर्दै गरा दुःख अहिलेको अहिलेको अवस्था अहिलेको संगठन ढाँचा अहिलेको परिस्थिति 5 वर्षसम्म हामीले धेरै खालको काम गरेका छौं हामी धेरै संगठन मजबूत गरेका छौं हामीलाई त्यो रूपमा यदि हाम्रो संगठन जसरी मजबूत गरेका छौं त्यो रूपमा भएन भने हामी मान्दैनौं भन्ने कुरा उहाँहरुको कुरा हो तर पार्टीले गरेको हैन पार्टीले गरेको निर्णय पार्टीको नेतृत्वले गरेको निर्णय र अलि केही मिलाएर उहाँहरूले पनि मान्नु पर्छ हैन मान्ने कुरा चाहिँ मान्नु पर्ला हैन मान्नु पर्ला तर उहाँहरूलाई पनि एडजस्ट गरेर उहाँहरूको पनि सम्मानजनक हिसाबले भनेको कुरा चाहिँ गलत छैन त्यो रूपमा पनि हामीले हेर्ने कुरा कसरी म्यानेज गर्ने कुरा चाहिँ शीर्ष नेतृत्वले छलफल गरेर एउटा निष्कर्ष निकाल्ला विशेष गरी अब रोल्पामा त धेरै समस्या नहोला किनभने माओवादी पार्टीका साथीहरू धेरै अरू पार्टीको समस्या छैन काङ्ग्रेस माओवादी हो काङ्ग्रेस माओवादीले लिड गर्ने पार्टीको नेता शीर्ष नेता पनि त्यहाँ भएको कारणले गर्दा शीर्ष नेताको जिम्मेवारीमा काँधमा ठुलो जिम्मेवारी छ माओवादी पार्टीका राष्ट्रिय लेभलकै नेता हुनुहुन्छ भने अब काङ्ग्रेसको पनि म लुम्बिनी प्रदेशकै म सभापति आफै छु त्यस कारण त्यहाँनिर हामी दुवै पार्टीलाई त्यो जिम्मेवारी छ त्यस कारण दुवै पार्टीले सोचेर त्यहाँ चाहिँ कम्तीमा रोल्पा त हामीले चाहिँ मिलाउनु पर्छ जसरी मिलाउनु पर्छ भन्ने मान्यता काङ्ग्रेसलाई पनि होला र उहाँहरूलाई पनि छ त्यस कारण जिम्मेवारीपूर्ण रूपमा हामी त्यो काम गर्छौँ रोल्पाको समस्या नहोला र देशैभरि भनौँ न देशैभरि समस्या छन् त्यो समस्यालाई पनि समाधान गर्दै अगाडि बढ्ने नेतृत्वले सोचको साथ अगाडि बढ्छ र हाम्रो लुम्बिनी प्रदेशमा विशेष गरी धेरै अब तराईतिर दक्षिणतिर चाहिँ हाम्रो जसभासँग धेरै खालको कुरा अलिक समस्या भएको छ त्यो जसभासँग पनि हामी एक आपसमै प्रतिस्पर्धा गर्ने हो आपसमै प्रतिस्पर्धा गर्दा अर्को पार्टी आउन सक्दैन भने हामी अरू पार्टीसँग पनि हामीले के गरेका छौँ भने यदि त्यस्तो हो भने आपसमै प्रतिस्पर्धा गरेर अगाडि बढ्ने त्यसकारण मैले रोल्पैको कुरा पनि के भनेको छु भने यदि त्यस्तो लाग्छ भने हामी आपसमै स्वस्थ एकदम मित्रवत रूपमा प्रतिस्पर्धा गर्दा पनि सफल हुन्छौँ भने मित्रवतै रूपमा प्रतिस्पर्धा गरौँ मिल्दैन भने ठिकै छ त्यो पनि ठिकै छ भन्ने कुरा पनि हाम्रो मैले चाहिँ त्यसरी पनि नेताहरूलाई त्यसरी पनि मैले कुरा गरेको छु त्यस कारण कतै कुनै ठाउँमा सबै ठाउँ 109 स्थानीय तहमा सबै ठाउँ मिल्छ 983 मिल्छ भन्ने छैन नि नमिल्दा आपसमै प्रतिस्पर्धा गर्दा अर्को पार्टी आउँदैन भने हामी आपसमा प्रतिस्पर्धा गर्ने बिचमा कतै हामी प्रतिस्पर्धा गर्दै गर्दा पनि हामीलाई शङ्का लाग्यो त्यहाँ चाहिँ 200-400 मध्ये हामी हार्ने अर्को चाहिँ सशक्त अर्को पार्टी हामीले जसले चाहेको छैनौँ त्यो पार्टी आउने अवस्था हो भने हामी 200-500 मत चाहिँ अर्को साथीलाई चाहिँ त्यही गठबन्धनको पार्टीलाई सहयोग गरेर पनि हामी जिताउनु पर्छ उद्देश्य त्यो उद्देश्यका साथ जानुपर्छ भन्ने भनाइ पनि जित्छौँ त्यहाँ गठबन्धन नगर्ने एक्लै एक्लै लड्ने जहाँ जित्दैनौँ त्यहाँ गठबन्धन गर्ने जहाँ आपसमै एकछिनलाई माओवादी र काङ्ग्रेसले लडेर काङ्ग्रेस माओवादी नै फर्स्ट सेकेन्ड हुने भने किन त्यो गठबन्धन गर्नु पऱ्यो कुरा मिल्छ भने गठबन्धन गर्ने मिल्दैन भने आफू आफैमै लड्ने ठिकै छ लड्ने अनि त्यसपछि लडेर अर्को आउँदैन भने त ठिकै छ नि अनि यदि सम्भावना देख्यो माओवादी र काङ्ग्रेसले लड्दा एमाले आउँछ भने एमाले पार्टी नै हो एकछिनलाई चाहिँ गठबन्धनको दुश्मन भनेपछि एमाले आउँछ भने त्यहाँनिर हामीले 1500 भोट चाहिँ काङ्ग्रेसले माओवादी साथीहरूलाई थप्दा काङ्ग्रेसै सफल हुन्छ भने किनकि माओवादी सफल हुन्छ भने हामीले गठबन्धनको सहयोग गर्ने एकलाई अर्कालाई सहयोग गर्ने माओवादीलाई हामीले सहयोग गर्नु पऱ्यो अथवा माओवादीलाई लाग्छ होइन काङ्ग्रेसलाई 1500 थपिदिँदा काङ्ग्रेस सफल हुन्छ त्यस कारण त्यो चाहिँ माओवादी साथीहरूले सफल गराउनलाई त्यसरी पनि गर्ने कुरा बिचमा हामी त्यस्ता खालका चाहिँ छलफलबाट निष्कर्ष जानुपर्छ र त्यसरी सफल हुनुपर्छ होइन आपसमा यदि भएन भने हामी त्यस्तै जसपामै सँग पनि छ हाम्रो कतिपय दक्षिणतिर अरू पार्टीको सङ्गठन छैन काङ्ग्रेस र जसभासँग मात्रै प्रतिस्पर्धा हुन्छ त्यहाँनिर पनि हामी प्रतिस्पर्धा गर्ने त्यहाँनिर अर्को पार्टी साँच्चै हामीलाई चाहिँ त्यहाँनिर ठुलो क्षति हुने स्थिति आयो भने त्यहाँनिर पनि त्यही खालको रूपमा जानुपर्छ मित्रवत रूपमा एउटा साझा सम्झौता गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हुन्छ अब 2074 सालको स्थानीय तहको निर्वाचनलाई फर्केर हेर्दाखेरिमा लुम्बिनी प्रदेशमा 43 स्तरमा नेकपा एमाले 33 स्तरमा कङ्ग्रेस र माओवादीले 19 स्थानमा मात्र विजय हासिल गरेको अवस्था रहेको छ अब के हुन्छ तपाईँहरू पाँच दलीय गठबन्धन भएर जाँदाखेरिमा कति स्थानीय तहमा तपाईँहरूको जित्ने आधार अहिले बनेको छ आकलन कति गर्न सकिन्छ मैले त भने नि हाम्रो चाहिँ भने नि अहिले चाहिँ अहिले देखेको धन्य दुई तिहाई चाहिँ काङ्ग्रेसले जित्छ 70-75 सिट 80 सिट जति पाउँछ
त्यो जति पाउँछ कांग्रेसले पाउँछ पाउँछ भनेपछि अब हामी चाहिँ कांग्रेसले त्यो सबै जित्छ र अरु साथीहरुले जो जोले जति पाउनुहुन्छ त्यो सबै उहाँहरुले जित्नुहुन्छ किनभने गठबन्धन त्यो तालले हामी जुन रूपमा गठबन्धन गर्छौं त्यो साच्चै गठबन्धन गर्यो कांग्रेसले 80 सिट पाएर अरु दललाई हैन बाइक रको 29 सिट पाठान गर्दाखेरि अरु दलहरुले मान्नुहुन्छ हैन त्यो त अब आधार यदि आधार मान्नुपर्ने आधार भयो भने जस्तै सर्टेन ठाउँमा जन्म दलहरुले पहिला फुटेर आएका दलहरुले पहिला हाम्रो यति मत भार थियो जस्तै हेर्नु भने एमालेबाट फुटेर आएको हैन अब यस नेकपामा कम्युनिस्ट पार्टी एग्रिल समाजवादीले जुन स्थानमा नेकपा एमालेले जितेको थियो त्यो स्थानमा हाम्रो हुनुपर्छ भने दाबी पनि गरिरहेको छ अहिले दाबी गर्नु उहाँहरुको दाबी गर्नु नराम्रो कुरा भएन तर चाहिँ उहाँहरुले आफ्नो आफ्नो अवस्था पनि त हेर्नु पर्यो नि भोलि उहाँहरुले जुन रूपमा पनि भनिरहेको छ 2014को स्थानीय तहको मत भार हेरेर अहिले बाँडफाँड गर्नु हुन्न हामीले मान्ने हुन्न भनिरहेको छ अहिले हैन त्यो चाहिँ त्यो नै एउटा आधार त प्रमुख आधार त्यो हो त्यो प्रमुख आधार त्यही आधार हेरेन भने हामी कहिले फेरि अरूको शक्तिलाई नै अब स्थापित गर्न प्लानमा छौँ एकछिनलाई तपाईँ बुटवलमा हुन्छ बुटवल उपमहानगरपालिका एकछिनलाई चाहिँ तपाईँले भन्नुभयो यस एकीकृत समाजवादी पार्टीले नेतृत्व गर्नेले ल एकीकृत समाज पार्टीले पायो भने बुटवलमा काङ्ग्रेसको मत र एकीकृत समाजवादी पार्टीको कुनै ऊ मिल्छ कहीँ मिल्छ त्यस कारण त्यो कुरालाई पनि मध्यनजर गरेर यहाँहरूले के गर्नु पऱ्यो भने फुटेको पार्टीसँग कति जनआधार छ कति त्यहाँ जनप्रतिनिधि गए कति जनप्रतिनिधि उहाँहरूसँग हुनुहुन्छ जनप्रतिनिधि मात्रै होइन उहाँहरूको चाहिँ सङ्गठनीय ढाँचा कस्तो छ त्यो आधारमा गर्नु होला नि त्यस कारण त्यो चाहिँ उहाँहरू राजनीति पार्टी हो त्यस कारण सोचबुझका साथ भन्नुहुन्छ त्यसरी चाहिँ गलत तरिकाले हामी चाहिँ फेरि हामी अर्कोलाई नै जसले जो जसका लागि हामी जसका लागि हामी गठबन्धन गर्दैछौँ जसका चाहिँ जसका जोसबाट खतरा छ त्यसका लागि गठबन्धन गर्दैछौँ त्यसलाई प्लस हुने गरी उहाँहरूले दाबी त गर्नुहुन्न होला नि त्यस कारण पनि मलाई लाग्दैन उहाँहरूले ठुलो दाबी गरेर ठुलो खालको चाहिँ समस्या तर गठबन्धन गर्दाखेरिमा पार्टी पार्टीभित्रमा पनि अन्तर्घात हुने गरेको जस्तै अब हरेक पनि हामी पाउन सक्छौँ त 2000 योभन्दा अगाडिको स्थानीय तहको निर्वाचन हेरौँ बुटवल उपमहानगरपालिकामा पनि गठबन्धन गरे जाँदाखेरिमा हार बेहोर्नु परेको अवस्था रहेको छ तिरोतमा नगरपालिकामा पनि हार बेहोर्नु परेको अवस्था रहेको छ हामी सबै ठाउँमा जित्न सक्छौँ होइन यस्तो अवस्था अहिले चाहिँ हिजो त हामीले त परिणाम भोग्यौँ त त्यो परिणाम भोग्या हुनाले त्यो अनुभव छ त्यस कारण त्यो खालको चाहिँ भनौँ गठबन्धन गर्दै गर्दा त्यो खालको चुनावमा जाँदै गर्दा अहिले त्यो अवशेष हुँदैन तलसम्म साथीहरूलाई चित्त बुझाएर उपयुक्त निर्णय गरेपछि सबैले मान्नुहुन्छ त्यस कारण आम साथीभाइलाई सबै नेता सबै पार्टीका नेताहरूले त्यसरी चित्त बुझाएर सबै खालको रूपमा बनाउनुपर्छ 74 सालको गठबन्धनको चाहिँ पनि अनुभव भएको कारणले गर्दा यो वास्तव 79 सालमा हामी सफल हुन्छौँ र जहाँ हामी गठबन्धन गरेर राम्रोसँग एकत्रित गर्छौँ र मत एक ठाउँ लिन सक्ने सफलता हामीले हासिल गर्छौँ भन्ने मलाई लाग्छ सभापतिज्यू ठ्याक्कै भनिदिनुहोस् न कस्ता व्यक्तिले टिकट पाउँछन् यसपालि यसपालि पहिलो कुरा जनआधार जसको पक्षमा छ त्यसले पाउने नै भयो त्यसमा दुई मात्रै छैन जनआधारै चाहियो नि मत जित्ने मान्छे त पपुलर होइन जनपक्ष हुनु पऱ्यो नि जनतालाई जनताले विश्वास गर्ने व्यक्ति पहिलो व्यक्ति भयो त्यसमा पार्टीमा लगनशील होइन क्रियाशीलता होइन पार्टीको त्यो भनौँ न मूल्य मान्यता भनौँ कुन आधार कसको ती मापदण्डलाई हेरेर हामीले पार्टी न्यायोचित निर्णय गरेर त्यस्ता व्यक्तिले टिकट पाउँछन् पहिलो आधार भने जनआधार नै हो जसको लोकप्रियता छ जसलाई जनता बिचमा मनमा जनता बिचमा छ त्यो मान्छेले टिकट पाउँछ तर नि सभापतिज्यू कार्यकर्ता भन्छन् कि होइन अब नेताको जो आसे पासे छ होइन उसले टिकट पाउँछ जो इमान्दार कार्यकर्ता छ जुन भिजिएको छ स्थानीय तहमा होइन त्यस्ता कार्यकर्ताले टिकटै पाउँदैन हारे पनि पाउँ जिते पनि पाउँदैन र उसले हारे पनि उसले नै पाउँछ भन्ने कुरा पनि त्यस्तो होइन आसे पासे भन्ने कुरा मैले म चाहिँ लुम्बिनी प्रदेशको काङ्ग्रेसको सभापति हैसियतले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने दुईवटा कुरा काङ्ग्रेस लुम्बिनी प्रदेशले पहिलो कुरा चाहिँ गलत निर्णय गर्दैन जे उपयुक्त व्यक्ति हो जसरी चाहिँ जसले पाउनुपर्ने त्यो मान्छेले पाउँछ र यो तेरो र मेरो आसे पासे भन्ने कुरा हुँदैन जसले चाकरी गर्छ जसले विभिन्न खालको नेताहरूको सोर्स लिन्छ त्यो चाहिँ सोर्स लिँदैमा त्यो व्यक्तिले टिकट पाउँछ होइन चाकरी गर्दैमा त्यो व्यक्तिले टिकट पाउँछ आसे पासे हुँदैमा त्यो व्यक्तिले टिकट पाउँछ भन्ने कुरा यो चाहिँ लुम्बिनी प्रदेश कम्तीमा अरू ठाउँमा धेरै कुरा भन्दैन लुम्बिनी प्रदेशले निर्णय गर्ने ठाउँ त्यस्तो व्यक्तिले टिकट पाउँदैन जो चाहिँ नेपाली काङ्ग्रेसको सच्चा
कार्यकर्ता हो नेपाली कांग्रेस कार्यकर्ता सच्चा कार्यकर्ता छ इमानदारी कार्यकर्ता छ त्यो व्यक्तिलाई टिकट दिनुपर्छ र इमानदार मात्रै नभएर जसको जनआधार छ त्यसले व्यक्तिलाई दिने कतिपय ठाउँमा पैसाको आधारमा पनि पैसा के रे टिकट पाउँछ भन्ने कुरा छ कम्तीमा लुम्बिनी प्रदेशमा पैसा बिना कसैको पैसा प्रयोग नहुने गरी कहीँ टिकट लिनलाई कहीँ कसैलाई पैसा नबुझाउने गरी हामीले निर्णय गर्दा यदि चाहिँ सच्चा मान्छे जनप्रिय मान्छे र चाहिँ त्यो चाहिँ एकदम लोकप्रिय जनप्रिय जनताको बीचमा पनि राम्रो छ त्यो समाजले पचाएको मान्छे र पार्टीमा पनि त्यही खालको लगनशीलता छ त्यो उसको योगदान छ भने त्यो योगदान र पार्टीको लगनशीलता क्रियाशीलता आधारमा हामीले त्यो व्यक्तिलाई टिकट दिन्छौँ र मेरो र तेरो भनेर कहीँ गुट को गुटमा लाग्यो के गुटमा लाग्यो हिजो अधिवेशन कोसँग थियो आज कहाँ छ भन्ने कुरा हुँदैन आज के छ आजको अवस्था जनता बिचमा कस्तो छ त्यो व्यक्तिलाई टिकट दिँदा चार दसजना अरू उम्मेदवार हुने आकाङ्क्षाले पनि के बुझाउनु पऱ्यो भने मैले दसजना मध्ये मलाई पनि दिनु पर्थ्यो मलाई नै दिए भए लाग्थ्यो तर जुन व्यक्तिलाई टिकट दियो त्यो व्यक्तिलाई पार्टीले दिएको टिकट वास्तवमा मभन्दा अलिकै ठिकै हो राम्रै व्यक्तिलाई दियो नभए पनि मेरो हार हारीलाई दियो भन्ने खालको मूल्य मान्यता साथ हामी निर्णय गर्ने तयारी हुन्छ तर सभापतिज्यू अहिले चुनाव पनि महँगिँदै गएको छ होइन र सँगसँगै महँगिँदै जाँदाखेरिमा साधारण कार्यकर्तादेखि लिएर उठ्न नसक्ने अवस्थामा पुगेको अवस्था रहेको छ होइन यस्तो छ उठ्न नसक्ने अवस्था यसपालि कम्तीमा 74 सालको जस्तो 79 सालमा नहोस् र पैसा बिनाको चुनाव चाहिँ हुँदैन भन्ने खालको परिकल्पना नहोस् र पैसा बिना पनि चुनाव हुन्छ है पैसा बिना पनि टिकट पाउँछ है पैसा बुझाउनु पर्दैन है भन्ने कुरा यो पार्टीले अहिले 79 सालको यो स्थानीय तहको चुनावमा पैसा नभए पनि पाउँछन् र पैसा साथीहरूले सबै त्यस्तो इमानदार स्वच्छ छवि भएको व्यक्तिलाई राम्रो व्यक्तिलाई गर्दा त सबैले आफूले सबै पहिचान लिनुहुने हो नि त्यो पालिकामा सबै साथीहरू लागेर पार्टीका हितका लागि पार्टीका इमानदार व्यक्तिका लागि इमानदार नेता एउटा स्थापित गर्दैछौँ भोलि हाम्रो पनि त त्यो स्थान आउँछ भन्ने कल्पना गरेर लाग्नु पर्ला नि त्यस कारण कुनै पनि पार्टीका नेताले पैसाकै भरमा टिकट पाउँछु र पैसैले म चुनाव जित्छु भने चाहिँ गलत हुन्छ हजुर अब यो गठबन्धनले गर्दाखेरिमा महिला नेत्रीहरू नेतृत्वमा आउन नपाउने जस्तो देखिएको छ अहिले होइन त्यसो पनि होइन वञ्चित गरिन्छ होइन त्यसो पनि होइन हामीले कसरी सबमिट हुन्छ होइन हामी चाहिँ महिलालाई त्यतिकै समर्छौँ हाम्रो चाहिँ यहाँ चाहिँ महिलाको नेतृत्व महिलाको टिकट सिफारिस हुँदा आएका महिलाको सिफारिस उपाध्यक्ष उपप्रमुखका लागि आएका सिफारिस अथवा प्रमुखका लागि आएका सिफारिस हामी त्यो महिलाको मान्यता जसरी जे आएको हाम्रो हुनसक्छ गठबन्धन कुरामा चाहिँ हाम्रो कुनै गठबन्धन गर्ने कुरामा चाहिँ उपाध्यक्ष महिला भनेर आएको छ हाम्रो पार्टीमा उपाध्यक्ष धेरै जसो पार्टीमा सबै पार्टीमा महिला चाहिँ उपाध्यक्ष बनेर आएका हुन्छन् सिफारिसमा निर्णय हुँदा उपाध्यक्ष अध्यक्षका लागि पुरुष आएको छ भोलि निर्णय गठबन्धन हुने भयो भने अध्यक्ष आएको मान्छेलाई उपाध्यक्ष हाल्न चाहिँ हामी गर्दैनौँ मेयरका लागि आएको मान्छे उपमेयर हाल्दैनौँ हामी जस्तो तरिकाले जुन रूपमा सिफारिस आएका छन् त्यही रूपमै निर्णय गरेर हामी पठाउँछौँ त्यस कारण महिलाको प्रतिनिधित्व कम हुन्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसभित्र हुँदैन नेपाली काङ्ग्रेसले निर्णय गर्दा महिलाको सहभागिता अन्य जात जातिको सहभागिता सबै कुरालाई हामी मध्यनजर गरेर भोलि जातीय रूपमा अथवा कहीँको पछाडि परेको वर्गलाई पनि टिकट दिएन भन्ने भावना चाहिँ नेपाली काङ्ग्रेसले लुम्बिनी प्रदेश गराउँदैन अब तपाईँहरूको अस्तिको बैठकले अब एउटा संयुक्त चुनावी प्रसार समिति पनि गठन गर्नुभएको छ कसरी तपाईँहरू संयुक्त रूपमा जनताको माझमा अब कसरी जाइ पुग्नु छ अहिले त अब छुट्टा छुट्टै घोषणा पत्र पनि जारी गर्ने होइन त्यसपछि उम्मेदवारहरू घोषणा गर्ने कामहरू पनि अहिले भइरहेको छ होइन गठबन्धन त यस्तो छ जसको नेतृत्वमा जुन पालिका जुन पार्टीको नेताले टिकट पाउनुहुन्छ त्यो पालिकामा उहाँको चाहिँ कार्यक्रम सञ्चालन गर्दा उहाँसँगैसँगै अरू पार्टीका नेताहरू सबै प्रचारमा हिँड्नु पऱ्यो सबै चाहिँ लाग्नु पऱ्यो सबै मिहिनेत गर्नु पऱ्यो संयुक्त त हुने नै भयो संयुक्त चुनाव लडेपछि संयुक्त हुन्छ नि त्यस कारण संयुक्त हुने कुरा त त्यसमा दुई मात्रै भएन हाम्रो आफ्नै किसिमको नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश पनि प्रचार प्रसार समिति गठन गरेको छ र त्यही रूपमै हामी केन्द्रीय समितिले प्रचार प्रसार समिति गरेको छ जिल्ला तल स्थानीय तहमा पनि हामी प्रचार प्रसार समिति गरेर पार्टीगत रूपमा पनि लाग्ने र जुन पार्टीको नेताले पाएको टिकट जहाँ प्रमुख जुन पार्टीले पाउँछ त्यो पार्टीको नेतृत्वमा हाम्रो साझा संयुक्त प्रचार प्रसार समिति बन्छ र त्यही रूपमा हामी अगाडि बढ्छौँ
सभापतिज्यू अब हामी काखमा अन्तिममा छौँ अन्तिममा भनिदिनुहोस् कि अबको यो पाँच वर्षलाई गठबन्धनलाई किन विजय बनाउने अब यस्तो छ अबको पाँच वर्षलाई किन गठबन्धन विजय बनाउने हो भने हिजोको परिस्थिति संविधान कार्यान्वयन गर्दै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वले जारी गरेको आदरणीय सरदे सुशील कोइराला आज चाहिँ हामी बिचमा हुनुहुँदैन उहाँको नेतृत्व हामीले संविधान जारी गर्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी गर्दा हामीले चाहिँ एउटा परिकल्पना त्यही संविधानमा स्थानीय तहको चुनाव र प्रदेश र प्रतिनिधि सभा चुनाव गर्ने एउटा खालको डेट पनि तोकिएको थियो त्यसमा संविधान कार्यान्वयन सँगसँगै पहिलो प्राथमिकता त्यो तोकिएको थियो आदरणीय त्यतिखेरको तत्कालीन सामान्य प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वमा सरकार बन्यो संविधान जारी गरिसकेपछि उहाँहरू नेतृत्व जाँदै गर्दा उहाँ जति दिनसम्म बस्नुभयो त्यति दिनसम्म यो संविधान कार्यान्वयन गर्ने कुरा क पनि निकाल्नु भएन निर्वाचनको कल्पना पनि गर्नु भएन निर्वाचन वास्तवमा उहाँले संविधान कार्यान्वयन गर्ने कल्पना नगरेपछि त्यतिखेर फेरि हाम्रा आदरणीय नेता शेरबहादुर देउवा सरदेश सभापतिको नेतृत्वमै विभिन्न खालका छलफल गरेर के अरे माओवादी पार्टीलाई त्यतिखेर पनि हामी माओवादी पार्टीलाई साथमा लिएर संविधान कार्यान्वयन गर्नलाई स्थानीय तहको चुनाव र प्रदेश र प्रतिनिधि सभा तिनै तहको चुनाव हामीले सम्पन्न गर्यौँ कारण संविधान कार्यान्वयनका लागि त्यत्रो संविधान कार्यान्वयनका लागि सँगसँगै हामीले त्यही बिचमै हामी बिचमै भएका पार्टीका नेताहरू होइन हामी बिचमै हामी साथै साझा हुनुहुन्छ संविधान कार्यान्वयन गर्न निर्वाचनका लागि माओवादी पार्टी पनि हामीसँग साथै हुनुहुन्छ र माओवादी पार्टी हाम्रो सरकारमा साझा हुनुहुन्छ साथै हुनुहुन्छ पार्टनर हुनुहुन्छ पार्टनर पार्टी अर्कै पार्टीसँग मिलेर गठबन्धन गर्नुभयो गठबन्धन मात्रै होइन पार्टी एकतै गरेर उहाँहरूले चुनावमा जानुभयो र ठुलो सिट संविधान कार्यान्वयन सँगसँगै प्रतिनिधि सभा प्रदेश सभामा उहाँहरूले ठुलो हासिल गर्नुभयो काङ्ग्रेसको साइज एकदम निम्न भयो थोरै भयो थोरै सिट भनौँ न एकदम समानुपाती र सम उसमा गरेर प्रत्यक्ष 23 र 40 ऊ गरेर 63 सिट भयो काङ्ग्रेस त प्रतिपक्ष पनि एकदम कम सिटमा सहभागी भयो त्यहाँ प्रतिनिधि भयो केन्द्रीय सरकारमा भने प्रदेश सरकारमा त्यस्तै रूपमा भयो र त्यो रूपमा हुँदै जाँदा तिन वर्षसम्म काम गर्दा संविधानको मर्म र भावना संहिताको मर्म र भावना होइन जनताको नेपाली जनताको मर्म र भावना विपरीत उहाँले एकपछि अर्को चाहिँ संविधान मिट्ने काम संविधानको धज्जी उडाउने काम होइन एउटा काण्डपछि अर्को काण्ड मचाउने ठुलो चाहिँ भ्रष्टाचार गर्ने होइन यस देशको विकास उसमा गफमा ठुलो ठुला कुरा गर्नुभयो संविधान नेपाल सुखी नेपाली भन्नुभयो यहाँ रेलका कुरा गर्नुभयो यहाँ पानी जहाजका कुरा गर्नुभयो यहाँ चाहिँ ठुला ठुला मोटर बाटोको कुरा गर्नुभयो यहाँ ठुला ठुला मनोरेलदेखि संसारका घर घरमा तपाईँले सुन्नुभयो होला तपाईँहरू रेडियो टेलिभिजन सारा सबै मार्फत सामाजिक सञ्जाल मार्फत पनि धेरै कुरा आए घर घरमा ग्यास चाहिँ पाइपलाइन पनि लाने अथवा स्विच बटन दबाएपछि ग्यास अब ग्यासका चुल्हाहरू बोक्नु पर्यो के अरे ग्यासका सिलिन्डरहरू बोक्नु पर्दैन अब यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्ने कुरा पनि आए पानी जहाजका टिकट काट्ने कुरादेखि सबै कुरा आए तर ती कुरा चाहिँ कल्पित खालि देश कब्जा गर्ने कसरी भ्रष्टाचार गर्न सकिन्छ कसरी यति होल्डिङ काण्ड भनौँ ओम्नी काण्ड होइन पेन्टिङ प्रेस खरिद काण्डदेखि लिएर थुप्रै काण्डहरू तपाईँकै मिडियालाई कसरी कन्ट्रोल गर्ने गरी विधेयक आए कसरी गोटी काण्ड आयो कसरी यहाँ चाहिँ धेरै खालका चाहिँ यहाँ धेरै खालका अनियमितता ठुला ठुला अनियमितता गर्ने काम भए त्यसकारण त्यो मात्रै भएन कि यो देशको संविधान जुन रूपमा यत्रो लामो नेपाली जनताले हजारौँ रूपमा नेपालीहरूले भने आहुति दिएर नेपाल हजारौँ लाखौँ नेपालीहरूले खुन पसिना बगाएर लिएको परिवर्तनलाई पनि गुम्ने खतरा भएपछि त्यहीँ भित्र बसेका त्यही गठबन्धनमा बसेका त्यही एकता पार्टी एउटै पार्टीमा बसेका नेतालाई पनि चित्त नबुझेर नेपाली काङ्ग्रेस नेता सरदे सभापति शेरबहादुर देउवालाई होइन अब यो त समस्या भयो यो त संविधान यत्रो परिवर्तन हामीले दुःख गरेर ल्यायौँ एउटा केपी ओलीजीले यो परिवर्तन त साह्रै सबै कुरा खतम गरिसक्नु तपाईँले सुन्नुभयो होला नि केपी ओलीजीले यदि म त्यो कुर्सीमा बस्न पाउँदैन म प्रधानमन्त्री हट्नु पर्छ भनेपछि त्यो कुर्सी नै भाँचिदिन्छु भनेको त मतलब व्यवस्थै खतम गरिदिन्छु भनेको हो नि त्यस्तो गर्ने व्यक्तिलाई अब पनि फेरि चाहिँ त्यस्तो व्यक्ति गर्ने पार्टीलाई हामी अब पनि जितायौँ भने अब पनि त्यसलाई शासन सत्ता अब पनि यो संविधानको मर्म भावना कुच्लिएर
सारा चाहिँ देशलाई नै डुबाउने खालको देशलाई नै बनाउन एकदम आर्थिक रूपमा अहिले जर्जर छ उहाँहरूले गरेका कामले गर्दा आर्थिक रूपमा खतम छ त्यस कारण पनि यो सबैलाई व्यवस्थापन गर्न यो गठबन्धन आवश्यकता छ लोकतन्त्र बचाउनलाई यो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनलाई पनि यो आवश्यकता छ भनेर यो गठबन्धनले पार्टीले यो सोचका साथ अगाडि बढेको त्यही रूपमा यो बचाउनलाई पनि धेरै कुरा होलान् नेतृत्वमा सबै साथीहरूलाई जित्नु परेको छ होला तर पनि चित्त बुझाएर हामी जसरी भए नि यो यो चाहिँ यो परिवर्तनलाई बचाउनुपर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनुपर्छ भन्ने मान्यता साथ सबै पार्टीका नेताहरू सबै लागेर यसपालि स्थानीय तहको चुनावमा हामी सफल हुनुपर्छ भन्ने मान्यता हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद ललितजी यो मेरो चाहिँ मैले केही कुरा राख्न दिनुभयो त्यसका लागि मेरो विचार मेरो पार्टीको विचार अहिलेको अवस्था अनुसार चाहिँ राख्नुभयो त्यहाँलाई धेरै धेरै धन्यवाद जाँदा जाँदै 2079 सालले सबै सुन्ने यो चाहिँ अहिले टेलिभिजनमा सुन्नुहुने श्रोता सबै आदरणीय सबै नेपालीहरूलाई यो वास्तवमा 2079 सालको उसले उमङ्ग एकदम स्थानीय तहको एकदम शान्तिपूर्ण चुनाव होस् र त्यही रूपमै यहाँ समृद्ध नेपाल बनोस् र सुखी नेपाली बनौँ हामी सबैले चाहिँ सुखमय जीवन सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यहाँलाई पनि ललितजीलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै बुद्ध टेलिभिजन परिवार सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु जय नेपाल यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनसँग आज हामी कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार